ज्ञानेन्द्र साईले अहिले के गर्न खोजिरहेको भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो कुरोलाई बङ्ग्याउनु मात्रै भएको भन्नुभएको। उहाँले इसाईलाई केही निम्ति हो इसाई नै भनेर गाली गर्नु भएको छ हैन। इसाई झोले इसाई चाहिँ यस्ता उस्ता भन्नुभएको छ र इसाईकरण भनेर एउटा शब्दमा लाउनु भएको छ। अन्तिममा उहाँले सेफ ल्यान्डिङको निम्ति आफूलाई एउटा सुरक्षित बनाउनको निम्ति चाहिँ मैले इसाईहरूलाई भनेको होइन इसाईकरणलाई भन्नुभयो हैन। यो चाहिँ नि के हो भने हास्यास्पद कुरा होइन र इसाईकरण भनेर चाहिँ उहाँले जुन एउटा विषयलाई मोड्न चाहिरहनु भएको छ त्यस्तो चाहिँ शब्दको खेती चाहिँ गर्नको निम्ति हामीलाई नसिकाए हुन्छ। हामी पनि नेपाली विषयमा जन्म्यौँ हुर्क्यौँ, नेपाली विषय अध्ययन गऱ्यौँ पढ्यौँ र त्यो भाषा चाहिँ हामीलाई पनि खेलाउन आउँछ। यसरी चाहिँ यो तर्क होइन सर, यो तर्क होइन, यो चाहिँ तपाईँको कुतर्क हो र यो कुतर्क गरेर चाहिँ यो पन्छिने मेलो चाहिँ गर्न खोजिरहेको देखिन्छ। त्यही खडेरीलाई चाहिँ जोगाउनको निम्ति, किनभने आस्थाको यहाँ व्यापार भइरहेको छ। खास तपाईँलाई भन्नुपर्दाखेरि इसाईहरूले सकेसम्म आफ्नो ज्यान दिन तयार छन् तर युद्ध गर्न तयार छैन। कसैले आएर मार्छ भने मर्न तयार छौँ, तर अरूले भने जस्तो हामी पनि मर्न र मार्न तयार छौँ हामी भन्न सक्दैनौँ। किनभने जय मसीह दर्शकहरू, आज हामीसँग विशेष पाहुनाको रूपमा हुनुहुन्छ धरानबाट। उहाँ चाहिँ पत्रकारितामा एकदम सक्रिय हुनुहुन्छ। विशेष गरेर उहाँ चाहिँ नेपाल क्रिस्चियन पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। गिदन लामिछाने उहाँ पास्टरीय सेवाकाई पनि निरन्तर रूपमा गरिरहनु भएको छ। साथसाथै उहाँ धरानमा बसेर पत्रिका पनि सञ्चालन गर्नुहुन्छ। हजुर जय मसीह। हजुर पछिल्लो समयमा तपाईँले जुन तरङ्ग हेरिरहनु भएको छ अनि विशेष गरेर चाहिँ नेपाली इसाई मण्डली क्रिस्चियनहरूलाई एक प्रकारले मिडियाबाजी गरिएको देखिएको छ। तपाईँले यी सबै घटनालाई परिस्थितिलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? निश्चित रूपमा नेपाली हामी इसाई, पहिलो कुरा हामी नेपाली अनि त्यस सँगसँगै हामी चाहिँ इसाई। यो राष्ट्रको हिसाबले, कुलको हिसाबले र राजनीतिक एउटा सीमाङ्कनको हिसाबले हामी नेपाली हौँ। हजुर अवश्य। र आस्थाको हिसाबमा, हाम्रो विश्वासको हिसाबमा हामी विश्वासी हौँ, अर्थात् हामी क्रिस्चियन हौँ, अर्थात् हामी इसाई हौँ। यो सवालमा अलिकति यो पछिल्लो समय यो इसाईहरूलाई चाहिँ एउटा अराष्ट्रिय तत्त्वको रूपमा परिभाषित गर्नको निम्ति आज मात्रै होइन, हिजोको दिनहरूबाट नै त्यो खालको चाहिँ एउटा प्रयास भएको थियो र जुन इसाईहरूलाई चाहिँ एउटा अराष्ट्रिय तत्त्वको रूपमा परिभाषित गराउने र जनताको बिचमा चाहिँ इसाईहरूलाई बदनाम गराउने र इसाईहरू चाहिँ वास्तवमा मान्छे नै होइनन् कि जस्तो गरेर चाहिँ राज्य सत्ता र राज्य सत्ताका सहायक व्यक्तित्वहरू, अर्थात् हिजो जुन दर्शनबाट, जुन एउटा मूल्य मान्यताबाट राज्य सत्ता सञ्चालन भएको थियो, त्यो मूल्य र मान्यताबाट चाहिँ इसाईहरूलाई बदनाम गर्नको निम्ति र इसाईहरूलाई चाहिँ तपाईँको एउटा अराष्ट्रिय तत्त्वको रूपमा परिभाषित गर्नको निम्ति सक्रिय जुन एक खालको संस्था छ, जुन एक खालका चाहिँ व्यक्ति र एउटा समूह छ, त्योबाट चाहिँ अहिले पछिल्लो समय विशेष गरेर अब ग्याल्जेन दोर्जे लामाले चाहिँ अथवा तामाङले चाहिँ एउटा उहाँको चाहिँ एउटा यो मङ्गोल हब भन्ने चाहिँ अथवा देशद्रोही एउटा म्युजिक भिडियो उहाँले चाहिँ यो बनाउँदाखेरि उहाँले गर्नुभएको चाहिँ एउटा जो राष्ट्रिय झन्डालाई चाहिँ उहाँले जलाउनु भयो र त्यो राष्ट्रिय झन्डा जलाइसकेपछि चाहिँ जो इसाईहरूमाथि चाहिँ ठुलो एउटा चाहिँ आक्रमण गर्ने, हमला गर्ने चाहिँ जुन एउटा चाहिँ कुनियत र एउटा चाहिँ बदनियत देखिन्छ, त्यो नियतमाथिको शङ्काले चाहिँ आज फेरि यो लकडाउनमा चुपचाप सहित आफ्नो घरमा प्रार्थना गरेर बसिरहेका इसाईहरूलाई चाहिँ फेरि झकझकाएको छ र चाहिँ यो एउटा कुनै पनि त्यसमा चाहिँ संलग्नता नभएको केसमा, अर्थात् चाहिँ झन्डा जलाउने व्यक्ति आस्तिक हिसाबले, आस्थाको हिसाबले उनी चाहिँ बुद्ध धर्म मान्ने व्यक्ति र राजनीतिक हिसाबमा उनी चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ एउटा आस्था राख्ने व्यक्तिलाई आज चाहिँ तपाईँको यो इसाईहरूको कुनै पनि संलग्नता नभएकै विषयमा चाहिँ आज इसाईहरूलाई चाहिँ यसरी मुछेर अथवा इसाईहरूलाई चाहिँ तपाईँको इसाईकरणका नाममा चाहिँ भएर जुन प्रकारले बदनाम गर्ने काम भयो, त्यसले चाहिँ नेपाली इसाईहरूको चाहिँ ठुलो हृदयमा चाहिँ तपाईँको एउटा चोट पुग्ने काम भएको छ, भावनामाथि चाहिँ आँच पुग्ने काम भएको छ। र त्यही सवालमा चाहिँ आज हामीले देशैभरिबाट र प्रवासबाट पनि चाहिँ हामीले आवाजहरू चाहिँ उठाइरहेका छौँ कि निर्दोष इसाईहरूलाई यसरी चाहिँ आक्रमण, अनावश्यक विषयमा आक्रमण नगर्नुहोस् भन्ने चाहिँ हाम्रो विनम्रतापूर्वक अनुरोध गर्दै हामी अगाडि बढिरहेका छौँ। यो झन्डा जलाउने व्यक्ति छन् र साथसाथै यो गीतमा चाहिँ क्रिस्चियनहरूको फन्डिङ छ, क्रिस्चियनहरूको संलग्नता छ भनेर एकजना सामाजिक अभियन्ताले चाहिँ प्रत्यक्ष रूपमा
सामाजिक सञ्जालमा चाहिँ क्रिस्चियनलाई लाई नै दोष लगाएका छन् उनले किटेर, र क्रिस्चियनलाई बाटे कारबाही गर्नुपर्छ, क्रिस्चियनलाई लखट्नुपर्छ भनेर उनीहरूले यस्तो अभिव्यक्ति दिइरहेको अवस्थामा चाहिँ तपाईँले चाहिँ यसलाई कसरी बुझिरहनु भएको छ? अब विशेष गरेर अब ठ्याक्कै हामीले नाम लिनु पर्दाखेरि ज्ञानेन्द्र शाही, जसले विगत 1.5 वर्षदेखि यो नेपालका लागि नेपाली भन्ने जुन अभियान चाहिँ उहाँले सञ्चालन गरिरहनु भएको छ, ज्ञानेन्द्र शाही यस अगाडि पनि विभिन्न क्रममा उहाँ विवादित व्यक्तित्व हो र उहाँले दिएका अभिव्यक्तिहरू, उहाँले गरेका कार्यक्रमहरू चाहिँ विवादित बन्दै आएका थिए। त्यस कारणले उहाँ पटक पटक चाहिँ हिरासत पनि पर्नु भएको छ र नेपाल सरकारको एउटा चाहिँ तपाईँको यो खराब छवि भएको व्यक्तिको रूपमा चाहिँ उहाँ परिभाषित र परिचालित एउटा चाहिँ नि परिचय बनाउनु भएको व्यक्तित्व हुनुहुन्छ। त्यस हिसाबले भन्ने हो भने त अहिले इसाईहरूमाथि उहाँले चाहिँ नि यो झुटो आरोप लगाउनु भयो, जहाँ चाहिँ संलग्नतै नभएको विषयमा उहाँले जोड्नु भयो। त्यस कारणले गर्दाखेरि हामी ज्ञानेन्द्र शाहीको जुन एउटा चरित्र अथवा उहाँको व्यक्तित्व हो त्यसमाथि त हामीले खासै त्यस्तो टिका टिप्पणी गर्नुपर्ने, अर्थात् चाहिँ हामी त्यो ठुलो मान्छे नै हो अथवा उहाँ चाहिँ ठुलो एउटा व्यक्तित्व भन्ने त मलाई व्यक्तिगत रूपमा पनि लाग्दैन। उहाँ एउटा चाहिँ सामान्य यो मनस्थिति चाहिँ अलिकति के हुन्छ भन्दाखेरि युवा अवस्थामा कहिलेकाहीँ आफूलाई कन्ट्रोल गर्न सकिएन, अर्थात् चाहिँ राम्रो खालको सङ्गत पाइएन भने त्यस्तै खालको चाहिँ एउटा पागलपनले हामीलाई कहिलेकाहीँ काम गर्न सक्छ। त्यस्तै एउटा मानसिक चाहिँ सन्तुलन अब यो पूर्ण रूपमा त होइन तर अर्ध रूपमा चाहिँ गुमाएको व्यक्तित्व जस्तो लाग्छ। किनभने उहाँले बेला बेला चाहिँ कहिले जातीय घमण्ड गर्नुहुन्छ, म राज एउटा चाहिँ खानदानको व्यक्ति हुँ, म साई ठकुरी मान्छे हुँ भनेर चाहिँ उहाँले त्यस्ता अभिव्यक्तिहरू पनि दिएको पाइन्छ। र समग्र कहिलेकाहीँ उहाँका विवरणहरू हेर्दाखेरि कस्तो पाइन्थ्यो भन्दाखेरि समग्र कुनै पनि कार्यालय अथवा सङ्घ संस्थाको अथवा कुनै पनि स्थानीय तहको अथवा चाहिँ कुनै पनि मन्त्रालयको बजेट सम्पूर्ण लिने र ती सबै बजेटहरू चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ जनतालाई आँखामा छारो हाल्ने प्रकारको उहाँले काम गर्दै आउनु भएको थियो। त्यसमा धेरै हामी नेपालीहरू के भइरहेको थियौँ, झुक्किरहेका थियौँ। तर ज्ञानेन्द्र शाहीको यो पछिल्लो अभिव्यक्ति जहाँ चाहिँ तपाईँ भन्नुहोस् न, अब यो झन्डा चलाउने विषयमा राष्ट्रिय झन्डाप्रतिको गर्व र राष्ट्रिय झन्डाप्रति, राष्ट्रिय पोसाकप्रति र राष्ट्रका चाहिँ तपाईँको राष्ट्रिय चिन्हहरूप्रति चाहिँ नेपाली इसाईहरूले कदापि पनि त्यो चाहिँ तपाईँको राजद्रोही काम अथवा राष्ट्रको विरुद्धमा कुनै पनि न त इतिहासमा गरेका थिए, न अहिले गरेका छन्, न त भोलि भविष्यमा नै गर्नेछन्। एउटा चाहिँ नि यो एउटा इमान्दार सोझो खालको चाहिँ एउटा राष्ट्रभक्तिले उत्प्रोत भएको चाहिँ एउटा समुदायप्रति उनले चाहिँ जुन एउटा अभिव्यक्ति लाए, यसले के हुन्छ भने केही मान्छेहरू भ्रममा हुनुहुन्थ्यो ऊ चाहिँ साँच्चीकै सामाजिक अभियन्ता हो, यो चाहिँ देशमा भएको विकृतिलाई चाहिँ रोक्ने व्यक्ति हो भन्ने खालको जुन एउटा बुझाइ थियो, तर त्यो बुझाइ चाहिँ आज त्यो पनि शून्यतामा झरेको छ र उनी चाहिँ एउटा मानसिक रूपमा चाहिँ असन्तुलन अर्थात् चाहिँ मानसिक मनस्थितिमा चाहिँ उनी खराबी हुन्। अर्थात् चाहिँ उनले होला चार्टर्ड एकाउन्टेन्टमा केही कुराहरू पढे तर नेपाली समाजलाई पढेर नेपाली समाजलाई चाहिँ बुझ्न नसकेको एउटा चाहिँ यो गोबर स्वाट रहेछन् भन्ने कुराहरू चाहिँ उनको यो अभिव्यक्तिहरूबाट थाहा पाउन सकिन्छ। उनले एउटा गम्भीर आरोप क्रिस्चियनहरूलाई लगाएका छन्, क्रिस्चियन धर्म आस्थालाई प्रति चोट पुग्न क्षमा मागेका छन्। तर उनले के भनेर त्यसमा पुच्छर के अड्काएका छन् भन्दाखेरि म चाहिँ इसाईकरणको विरुद्धमा छु र इसाईकरणले चाहिँ देश ध्वस्त बनाउँछ भन्ने उनको अभिव्यक्ति त्यो बुझिन्छ। यो वास्तवमा तपाईँले यो इसाईकरण चाहिँ कसरी बुझिरहनु भएको छ? उनको यो अभिव्यक्तिलाई तपाईँ चाहिँ पत्रकार पनि हुनुहुन्छ, यो दृष्टिकोणलाई यो भनाइलाई तपाईँले कुन दृष्टिकोणले हेरिरहनु भएको छ? अब यो के हुन्छ भन्दा नि तपाईँको मान्छेले कुनै पनि कुराहरू त्यसको तर्क र तथ्य नपाइसकेपछि चाहिँ कुरालाई बङ्ग्याउने एउटा आधार खोज्छन्। ज्ञानेन्द्र शाहीले अहिले के गर्न खोजिरहेको भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो कुरोलाई बङ्ग्याउनु मात्रै भएको भन्नुभएको। उहाँले इसाईलाई केही निम्ति हो इसाई नै भनेर गाली गर्नु भएको छ होइन, इसाई झोले, इसाई चाहिँ यस्ता उस्ता भन्नुभएको छ र इसाईकरण भनेर एउटा शब्दमा लाउनु भएको छ। अन्तिममा उहाँले सेफ ल्यान्डिङको निम्ति आफूलाई एउटा सुरक्षित बनाउनको निम्ति चाहिँ मैले इसाईहरूलाई भनेको होइन इसाईकरणलाई भन्नुभयो होइन। यो चाहिँ के हो भने हास्यास्पद कुरा हो। नेपाली इसाईहरूले चाहिँ तपाईँको के हो, हामी त भनेको नि यही नेपाली भाषासँग हामी यही भाषामा हामी चाहिँ तपाईँको यही जन्मेदेखिको चाहिँ हाम्रो मदर टङ अथवा हाम्रो चाहिँ मातृभाषा नै नेपाली भाषा हो। त्यस कारणले भाषाको चाहिँ अर्थ के लाग्छ भन्ने कुरा त ज्ञानेन्द्र शाहीले हामीलाई सिकाउनु पर्दैन नि त। किनभने तपाईँको चाहिँ उहाँले भन्न खोजेको इसाईले नै भन्नुभएको छ, तर अहिले अन्तिममा सेफ ल्यान्डिङको निम्ति चाहिँ उहाँले भनेको मैले चाहिँ इसाईकरण भन्नुभएको छ। र इसाईकरणका केही उदाहरण चाहिँ अन्य फेरि उनका चाहिँ तपाईँको यो अघि पछि हिँड्ने होइन, यो टोले मुन्द्रे, यो चाहिँ तपाईँको एक प्रकारले यो गुन्डागर्दी गर्ने,
र चाहिँ तपाईँको मान्छेलाई हप्काउने धप्काउने र हेरेसमेन्ट गर्ने, तपाईँको चाहिँ यो भाषा तुच्छ भाषाहरूको शब्द प्रयोग गरेर चाहिँ मानिसहरूलाई चाहिँ तपाईँको अलिकति चाहिँ नकारात्मक दिशातिर मोड्ने ती व्यक्तिहरूले चाहिँ प्रतिरक्षा कसरी गरिरहेका छन् भने हामीले चाहिँ इसाईहरूलाई भनेको होइन, यो इसाईकरण भनेको र इसाईकरणको निम्ति चाहिँ जस्तै उनीहरूले होली वाइनका कुराहरू होइन, तपाईँको चाहिँ पाश्चात्य संस्कृतिका कुराहरू, अब यी कुराहरूले चाहिँ उनीहरूले चाहिँ जोड दिइरहेका छन्। म यो चाहिँ एउटा लोकप्रिय तपाईँको सञ्चार माध्यम मार्फत के पनि भन्न चाहन्छु भने वास्तवमा नेपाली इसाई, अब मेरै हिसाबमा भन्नुहुन्छ भने म त विदेश नगएको मान्छे होइन, म कुनै चाहिँ तपाईँको चाहिँ कहीँबाट चाहिँ त्यसो हामीले भन्नु पर्यो नि त। धेरैवटा मैले हेर्छु तपाईँ चाहिँ के अरे डलरमा चाहिँ बिक्री भएको अथवा चाहिँ आमामाथि चाहिँ तपाईँको बलात्कार गर्ने होइन, यस्ता तुच्छ शब्द र घृणित शब्दहरू जसले गरिरहनु भएको छ। तर तिनै साथीहरू चाहिँ आज के गरिरहनु भएको छ, भारतबाट यो भारूको चाहिँ भरमा उहाँहरू चाहिँ तपाईँको परिचालित भयो। त्यस कारण हामीले उहाँहरूले चाहिँ आज साँच्चै भन्यो भने त नेपालको ऐतिहासिक सन्दर्भ र नेपालको इतिहासलाई हेर्ने हो भने त यहाँ त जबरजस्ती हिन्दूकरण गरिएको छ। पृथ्वीनारायण शाहको चाहिँ शासन सत्ता चाहिँ नहुँदाखेरि अर्थात् चाहिँ तपाईँको त्यो पृथ्वीनारायण शाहले एउटा नेपाल नबनाउँदाखेरि पनि त 52वटा देश त थियो नि त। 52वटा खालका चाहिँ तपाईँको त्यहाँ छुट्टा छुट्टै चाहिँ तपाईँको राष्ट्रहरू थिए। 22 24 मकवानपुरमा चाहिँ तपाईँको के अरे चाहिँ यो काठमाडौँमा चाहिँ तपाईँको काठमाडौँ ललितपुर भक्तपुर गरेर चाहिँ जम्मा चाहिँ तपाईँको के अरे 22वटा राष्ट्रहरू थिए। गोर्खे साम्राज्य विस्तार गरेर अथवा गोर्खालाई विस्तार गर्ने क्रममा 1825मा आइसकेपछि चाहिँ तपाईँको के भएको त भन्दाखेरि नेपाल गएको हो। त्यो नेपाल हुनुभन्दा अगाडि पनि त तपाईँको यहाँ इसाईहरू थिएनन् त। त्यसो भए यहाँ तपाईँको मिसनरीहरू थिएनन् अथवा यहाँ चाहिँ प्रचार गर्ने सुसमाचारका योद्धाहरू थिएनन्, नेपाली इसाईहरू थिएनन्। पृथ्वीनारायण शाहले चाहिँ तपाईँ के गरेको त भन्दाखेरि जबरजस्ती नेपालमा चाहिँ तपाईँको यहाँ धेरैवटा भाषाहरू थिए, धेरैवटा धर्म संस्कृतिहरू थिए। तर तिनीहरूलाई चाहिँ तपाईँको के गरियो त भन्दाखेरि एक भाषा खस पर्वते भाषा, एक धर्म हिन्दू धर्म र एक जात चाहिँ खस आयो चाहिँ एउटा जुन जातको स्थापना गर्ने एउटा लक्ष्य मिसन सहित आयो। त्यसलाई चाहिँ तपाईँको हिन्दूकरण भन्न चाहिँ सकिन्थ्यो होइन। त्यो चाहिँ हिन्दूकरण चाहिँ त्यसरी भएको। तर आज कहाँनिर चाहिँ तपाईँको इसाईले इसाईकरण गर्न खोज्यो। इसाईकरण गर्न खोजेको हो भने त एउटै यहाँ खालको चाहिँ भाषा हुनु पर्थ्यो, एउटै संस्कृति हुनु पर्थ्यो। आज त तपाईँको के अरे नेपालमा पनि त नेपाली चाहिँ तपाईँको इसाईहरूभित्र पनि त तपाईँको राईले चाहिँ तपाईँको राईको ड्रेस लाउँछ होइन। तपाईँ चाहिँ के अरे तपाईँको खस आर्यहरूले खस आर्यको आफ्नो पोसाक लगाउँछ। तर एउटा हामी राष्ट्रियताप्रति आफ्नो चाहिँ तपाईँको यहाँको चाहिँ हामीले के भने संस्कृति भनेको चाहिँ कुनै पनि तपाईँको धर्मको अथवा कुनै पनि जातको व्यवहार हुँदैन। त्यो भूगोलमा बसोबास गर्ने मानिसहरूको चाहिँ तपाईँको रहनसहन रीतिस्थितिलाई त्यसलाई चाहिँ तपाईँको संस्कृति भन्नुपर्दछ। तर आज हिन्दू धर्मभित्र चाहिँ जे कुराहरू गरे त्यसलाई चाहिँ हामीले संस्कृति मान्नुपर्ने, त्यो चाहिँ राम्रो कुराहरू मान्नुपर्ने। त्यस कारणले साँच्चीकै भन्यो भने ज्ञानेन्द्र साई जस्ता मान्छेहरूले बुझ्नु पर्यो कि नेपाललाई चाहिँ जबरजस्ती हिन्दूकरण गरिएको। आज त्यही हिन्दूकरणको चाहिँ तपाईँको विद्रोह गरिरहेका छन् केही आदिवासी जनजाति मङ्गोलहरूले। तर साँच्चै भन्यो भने इसाईहरूले त्यो कुरामा मान्यता दिँदैनन् र इसाईकरण भनेर चाहिँ उहाँले जुन एउटा विषयलाई मोड्न चाहिरहनु भएको छ त्यस्तो चाहिँ शब्दको खेती चाहिँ गर्नको निम्ति हामीलाई नसिकाए हुन्छ। हामी पनि नेपाली विषयमा जन्म्यौँ, हुर्क्यौँ, नेपाली विषय अध्ययन गऱ्यौँ, पढ्यौँ र त्यो भाषा चाहिँ हामीलाई पनि खेलाउन आउँछ। यसरी चाहिँ यो तर्क होइन, यो तर्क होइन, यो चाहिँ तपाईँको कुतर्क हो र यो कुतर्क गरेर चाहिँ यो पन्छिने मेलो चाहिँ गर्न खोजिरहेको देखिन्छ। यसमा चाहिँ अलिकति यसको कुनै दम अथवा यसमा कुनै सत्यता छैन। तपाईँले जुन कुरा अभिव्यक्ति गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ र समाजलाई सूचित पार्दै हुनुहुन्छ, वास्तवमा इसाईहरूदेखि मानिसहरू यस्ता मानिसहरू किन डराइरहेका छन् वा उनीहरू किन चाहिँ आक्रामक ढङ्गले प्रस्तुत भइरहेका छन्? उनीहरूलाई भन्दा पनि तपाईँको केही चाहिँ हेर्नु समग्र हिन्दू धर्मका मानिसहरूलाई हामीले केही पनि भनिरहेका छैनौँ। किनभने हिजो चाहिँ तपाईँको जानेर नजानेर होइन, तपाईँ हामी पनि त्यही ब्याकग्राउन्डबाट आयौँ। आज धेरैले प्रश्न गर्नुहुन्छ तपाईँ त हिजो यहाँ चाहिँ के अरे त्यही हिन्दू धर्ममा थिइस् अनि तैँले कति डलर पारेछ त क्रिस्चियन भइस् भनेर जति सामान्य मान्छेहरूले पनि त्यो कुराहरू भन्नुहुन्छ। तर जसले भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि उहाँलाई जे कुरा पढाइएको छ, जे कुरा भनिएको छ र अहिलेसम्म जे कुराहरू प्रचार गरिएको छ ती निर्दोष मानिसहरूले त्यही कुरा नै उनीहरूले के गर्छन् त भन्ने बुझेका हुन्छन्, जसले चाहिँ तपाईँको विषयमा अध्ययन गरेका हुँदैनन्। तर हामीलाई थाहा छ नि त अभिषेक जोशी जस्तो मान्छेहरू जसले 6 महिनासम्म चाहिँ चर्च जान्छन्। आज तपाईँ भन्नुहुन्छ नि ज्ञानेन्द्र साई पनि सायद त्यो चाहिँ इन्डियामा पढ्दाखेरि कति चाहिँ तपाईँको त्यही क्रिस्चियन मिसनहरू अथवा उनले जो चार्टर एकाउन्टेन्ट पढे त्यसमा पनि त कति चाहिँ तपाईँको चाहिँ एउटा उनले पढ्ने बुकहरू चाहिँ क्रिस्चियन राइटरहरूले लेखेका थिए। उनीहरूलाई थाहा छ कि क्रिस्चियनहरू यो मुलुकमा हाबी भए अर्थात् चाहिँ क्रिस्चियन संस्था होइन, तपाईँको चाहिँ क्रिस्चियन भनेको आस्था हो, मान्छेको विश्वास हो। त्यस कारणले गर्दाखेरि मान्छेले क्रिस्चियन आस्था र विश्वासमा अथवा इसाई धर्ममा मान्छेहरू लाग्यो भने हिजो चाहिँ उनीहरूका बाउ बाजेले जसरी यो समाजमा ठगेर
जसरी तपाईँको नभएको नचाहिँदो कुरा गरेर चाहिँ यो समाजमा चाहिँ एउटा चाहिँ मुठी भित्र पारेर चाहिँ तपाईँको आफ्नो अधीनतामा राखेका थिए। र हिजो तपाईँलाई थाहा छ, नेपाली जनतालाई थाहा छ कि हिजोको दिनमा के थियो त भन्दाखेरि चाहिँ यो चाहिँ दास प्रथा कहाँबाट आयो होइन, कुन चाहिँ तपाईँको विधि विधानबाट आयो। हिजो चाहिँ तपाईँको सती प्रथा भनेको त आजभन्दा तपाईँको 100 वर्ष पनि पुगेको छैन उन्मूलन भएको भनेपछि आज तपाईँको जात प्रथा जस्तो चाहिँ एउटा अत्यन्तै यो घृणित र कलङ्कित कुराहरू चाहिँ कहाँबाट आयो त भन्दाखेरि त्यही चाहिँ तपाईँको हिजो हिन्दू धर्मबाट आयो। त्यस कारणले आज तपाईँको हिन्दू धर्मप्रति माया हुने मान्छेहरूले भन्दैछन् हामी धर्मशास्त्र अब सच्याउँछौँ, वेदमा लेखेका उपनिषदमा भएका मनुका शिक्षालाई चाहिँ हामी सच्याउँछौँ, तपाईँहरू चाहिँ यो धर्म नछोडिदिनुहोस्, बरु यो धर्ममा चाहिँ तपाईँको भएका विकृति विसङ्गतिहरूलाई धर्मशास्त्रलाई हामी चाहिँ तपाईँको चाहिँ परिवर्तन गरौँ, तर हामी चाहिँ के अरे हाम्रो संस्कृतिलाई नछोडौँ भनेर तपाईँको आज हिन्दू धर्मभित्र चरम प्रकारको चाहिँ के पर्दैछ, आज खडेरी पर्दैछ। त्यही खडेरीलाई चाहिँ जोगाउनको निम्ति, किनभने आस्थाको यहाँ व्यापार भइरहेको छ। खास तपाईँलाई भन्नुपर्दाखेरि आस्थाको व्यापार कसरी भइरहेको छ भन्दाखेरि आज चाहिँ तपाईँको ती व्यक्तिहरू, ती युवा साथीहरू जसले चाहिँ तपाईँको विभिन्न उनीहरूले बुझेका छन्, इसाईहरूको चाहिँ भिजन बुझेका छन्, इसाईहरूको आस्था बुझेका छन्, इसाईहरूको क्षमता बुझेका छन्, तर उनीहरू त्यहाँभित्र आएर ट्याकल गर्न सकिँदैन अथवा त्यहाँभित्र आएर प्रतिस्पर्धा गर्न सकिँदैन अथवा त्यो विश्वासमा हामी चाहिँ गयौँ भने एउटा चाहिँ तपाईँको उनीहरूको पहिचान रहँदैन भन्ने हिसाबले त्यो आस्थाको आधारमा मैले भन्न खोजेको कुरा के हो भने हिन्दू धर्मको चाहिँ नाममा चाहिँ आज उनीहरूले यो व्यापार र व्यवसाय अनि आफ्नो जीवन गुजारा गर्नको निम्ति चलाउनको निम्ति केही चाहिँ तपाईँको यो उत्ताउला उरन्ठौला अथवा चाहिँ तपाईँको यो अराजक चाहिँ व्यक्तिहरूले जसरी अगाडि आइरहेका छन्, यसको मतलब के हो त भने उहाँहरूले चाहिँ तपाईँको हिन्दू धर्मलाई चाहिँ तपाईँको एउटा त्यसको खोल ओढ्ने, तर चाहिँ तपाईँको हिन्दू धर्मलाई चाहिँ तपाईँको बदनाम गर्ने र हिन्दूहरूलाई नै तपाईँको चाहिँ यसले चाहिँ के गर्ने भन्दाखेरि एउटा चाहिँ आक्रमणमा उतार्ने जुन दुष्प्रयास गरेका छन्। मलाई लाग्छ नेपाली जनता चाहे हिन्दू हुन्, चाहे मुस्लिम हुन्, चाहे किराँत हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे क्रिस्चियन हुन्, तर यति चाहिँ यी 2-4 जना व्यक्तिहरूले सामाजिक सञ्जालमा होस् या चाहिँ लेखहरूमा होस्, अभिव्यक्तिहरूमा होस् या चाहिँ कार्यक्रम गर्दा होस्, यो उनीहरूको प्रयासले चाहिँ तपाईँको यो समाधान हुनेवाला छैन। त्यस कारणले निश्चय नै हो मान्छेले, व्यक्तिले धर्म आस्था भनेको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। जब मान्छेलाई ठिक लाग्ने त्यहाँनिर रहन्छ, ठिक लागेन भने उसले छोड्न पाउँछ। यो नेपालको संविधान, नेपालको ऐन कानुन सबै कुराहरूले चाहिँ यसलाई स्वतन्त्रता दिएको छ र नेपालको मात्र होइन, विश्व मानव अधिकारले पनि चाहिँ तपाईँ के गर्छ यसलाई, र विश्वको चाहिँ जति पनि अन्तर्राष्ट्रिय कानुनहरू छन् यी सबै कुराहरूले स्वतन्त्रता दिन्छ कि मान्छेको धार्मिक धर्म भन्ने कुरा चाहिँ व्यक्तिगत आस्था हो। व्यक्तिगत आस्थालाई चाहिँ तपाईँको यसरी जबरजस्ती घाँटीमा चाहिँ तपाईँको के अरे खुँडा तेर्साएर वा बन्दुक देखाएर चाहिँ तपाईँको धर्मको रक्षा हुँदैन। यो जुन प्रकारले उहाँहरू लाग्नु भएको छ, उहाँहरू यो अहिले हामीले भन्ने कुरा होइन, यो हिन्दू धर्मकै चाहिँ तपाईँको सच्चा चाहिँ तपाईँको धर्मको मन भएका मान्छेहरूले अब चाहिँ अभिषेक जोशी, तपाईँको चाहिँ यो के अरे चाहिँ यो ध्रुवराज लुइटेल, त्यसै गरेर चाहिँ तपाईँको ज्ञानेन्द्र साई लगायतका यी जो धर्मका नाममा चाहिँ आज व्यापार गरिरहेका छन्, यस्ता व्यक्तिहरूलाई सम्बन्धित चाहिँ तपाईँको धार्मिक संस्थाबाट चाहिँ स्पष्टीकरण लिने र चाहिँ यो धर्मको नाममा चाहिँ यो खालको कुरा नगर भनेर चाहिँ अगाडि बढ्नुपर्ने र तत्काल चाहिँ तपाईँको राज्यले पनि यसतर्फ चाहिँ ध्यानाकर्षण गर्नुपर्ने आवश्यकता देख्दछु। यो जुन भड्काउलो अभिव्यक्ति उहाँहरूले दिइरहनु भएको छ होइन, तपाईँहरूले अघि नै भनिसक्नुभयो हामी नेपालीहरू सबैजना मिलेर बसेका छौँ, सबै धर्मलाई हामी उत्तिकै आस्था आदर माया गर्छौँ, हामी पहिलो नेपाली हौँ, त्यसपछि हाम्रो आस्था भनेको व्यक्तिगत कुरा हुन् भनिरहँदाखेरि उहाँहरू चाहिँ यस्तो चाहिँ उत्तौलो प्रकारले चाहिँ व्यक्ति दिँदै हिँडिरहनु भएको छ। उहाँहरूलाई सम्बन्धित निकायले वा सरकारले वा स्थानीय सरकार वा प्रादेशिक सरकारहरूले केही निगरानी गरेछ कि छैन, तपाईँलाई कस्तो लागिरहेछ यो कुरामा? त्यसमा कस्तो भइरहेको छ भन्दाखेरि सरकारले कुनै पनि व्यक्तिलाई कारबाही गर्नको निम्ति चाहिँ तपाईँको कुनै एउटा उजुरी अर्थात् चाहिँ कुनै पनि रिपोर्टहरू पर्न आवश्यकता छ, पहिलो कुरा चाहिँ। अर्को कुरा चाहिँ के हो भने कहिलेकाहीँ कुनै रिपोर्ट नपरे पनि सरकारले चाहिँ तपाईँको हस्तक्षेप गर्छ। यो सवालमा के हो भन्दाखेरि जब अब यस्तो हुँदाहुँदै नै भोलि धार्मिक, अहिले हेर्नुहोस् है, अहिले यो विषय त के हो भने इसाई र हिन्दूको बिचको यो प्रश्न नै होइन खास भन्ने हो भने, तर जबरजस्त रूपमा एउटा झन्डा जलाएको विषयलाई ज्ञानेन्द्र साईको अभिव्यक्तिले गर्दाखेरि आज इसाईहरूले बाध्य भएर चाहिँ आफ्नो स्पष्टीकरण मात्रै दिएको हामीले होइन, यो हाम्रो संलग्नता छैन। हे भाइ तिमीले यसरी चाहिँ आरोप नलगाऊ, तिमीले गल्ती गर्यौ, यो गल्तीप्रति तिमीले सार्वजनिक रूपमा फेसबुक लाइभमा हो कि सञ्चार माध्यममा आएर हुन्छ कि तिमीले सार्वजनिक रूपमा माफी माग, त हामी इसाईहरूले तिमीलाई माफी दिन्छौँ, हामीले यो पनि घोषणा गरेका छौँ। तर यो सँगसँगै के हो भन्दाखेरि
यदि यो गतिविधिलाई उनीहरूले रोक्न चाहँदैनन् या रोक्दैनन् भने त तपाईको भोलि लडाइँ त कसको हुनेवाला छ भन्दाखेरि बुद्धिस्ट र हिन्दूको हुनेवाला छ। किनभने तपाईँले सुन्नुभयो नि, बुद्धिस्ट धर्मका अनुयायीहरू हैन, तपाईँलाई खुलेर भन्नुपर्दाखेरि हाम्रो आङ्काजी शेर्पा जस्तो चाहिँ एउटा अभियन्ता, किनभने ज्ञानेन्द्र साई भन्दा कम चाहिँ आङ्काजी शेर्पालाई हामीले बुझ्दैनौँ। आङ्काजी शेर्पाले त खुला भन्नुभयो कि ज्ञानेन्द्र साईलाई मैले भेटेँ नि म व्यक्तिगत रूपमा पनि त्यसलाई अब हैन ठिक पार्छु, अथवा चाहिँ उहाँले भनेकै शब्द मैले भन्न सकिनँ हैन, त्यस्ता शब्दहरू पनि उहाँले चाहिँ प्रहार गरिसक्नु भएको छ। आज तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूले तपाईँ दिएका अभिव्यक्तिहरू हेर्नुहोस् हैन। यहाँ त के हुन्छ भने अब आदिवासी जनजाति मङ्गोलहरू र चाहिँ तपाईँको चाहिँ यता चाहिँ के अरे हिन्दू धर्मभन्दा बाहिर अन्य मान्छेहरू बिचमा चाहिँ जुन जुदाउने काम भइरहेको छ, कृपया हामी प्रार्थना गर्छौँ, हामी तपाईँलाई सल्लाह दिन्छौँ, हामी सुझाव दिन्छौँ कि यो स्थिति नल्याइदिनुहोस् हैन। यो हुन त तपाईँहरू बिचमा चाहिँ लडाइँ भयो भनेर चाहिँ हामी आनन्द मान्दैनौँ, किनभने हामी कुनै पनि प्रकारका युद्ध, कुनै पनि प्रकारका चाहिँ तपाईँको एउटा यो समस्या र कुनै पनि प्रकारका चाहिँ झगडाहरू चाहिँ हामी चाहँदैनौँ। हामी इसाईहरू शान्ति चाहन्छौँ, एकता चाहन्छौँ, प्रेम चाहन्छौँ र कुनै पनि जात जातिको बिचमा यो लडाइँ नहोस्, धार्मिक लडाइँ नहोस् भनेर हामीले चाहिँ उनीहरूलाई खबरदारी र सरसल्लाह मात्रै दिएको। तर जब उजुरी पर्ने हो भने, उजुरी गर्ने हो भने त्यो राज्यले तुरुन्तै समय चाहिँ तपाईँ त्यसलाई कारवाही गर्छ। हामी उजुरी लेख्न नजानेर अथवा हाम्रा मान्छेहरू चाहिँ केही नबुझेर चाहिँ होइन, किन भन्दा हाम्रा मान्छे पनि वकिल छन्, हाम्रा मान्छेहरू पनि न्यायाधीश छन्, हाम्रा मान्छे पनि लेखनदास छन्, हाम्रा मान्छेहरू पनि कानुनको अर्थ लगाउन सक्ने मान्छेहरू छन्, हाम्रा मान्छेहरू पनि पढ्न सक्छन्। त्यस कारण हामी चाहिँ डराएर नगरेको होइन। यो कुरालाई अब एक दुई दिनभित्रमा यदि चाहिँ तपाईँको ठिक ढङ्गले चाहिँ यो अभियन्ता भन्ने साथीहरूले सार्वजनिक रूपमा माफी माग्नु भएन भने हामी त्यसको तयारी गरिसकेका छौँ र कुकुनलाई कहाँबाट चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रार्थना र हामी सरसल्लाहमा छौँ। अब यो कुरा भनिरहँदाखेरि धार्मिक सहिष्णुता देशको लागि महत्त्वपूर्ण हो। अब के गर्दा चाहिँ यो सबैजना मिलेर बस्न सक्छन् होला? पहिलो कुरा त जसले व्यक्तिले अपराध गर्छ, अपराधलाई सामुदायिकरण गर्नु हुँदैन। अर्थात् चाहिँ भोलि कुनै चाहिँ इसाईले काहीँ गल्ती गर्यो भने त्यसलाई समुदायले, जब हाम्रो समुदायले यस्तो गरेको भनेर हामी अगाडि बढ्छौँ भने त्यसलाई सामुदायिकरण गरेको हुन्छ। त्यसले व्यक्तिका अपराधलाई सामुदायिकरण गर्नु हुँदैन। पहिलो कुरा, अहिले म नाम किटेर भन्छु, तपाईँको चाहिँ अभिषेक जोशी, ज्ञानेन्द्र साई, चाहिँ यो बुद्ध पुरुष, अमृत आर्य र चाहिँ तपाईँको एउटा तारा बराल लगायतका व्यक्तिहरूले चाहिँ के गरिरहनु भएको छ अहिले, धार्मिक सद्भाव भड्काउने र चाहिँ तपाईँको मान्छेलाई उत्तेजित बनाउने र उहाँहरूको दृष्टि र उहाँहरूको व्याख्यामा यो देशमा आदिवासी जनजाति, मङ्गोल, दलित, क्रिस्चियन मान्छे नै होइन, यिनीहरूलाई यो देशमा बस्ने अधिकार पनि छैन, यिनीहरूलाई त बाँच्ने अधिकार पनि छैन भनिराख्दाखेरि राज्यले छाडा छोड्यो भने चाहिँ साँच्चीकै भोलि धार्मिक दङ्गा, जातीय दङ्गा यो फैलिन्छ। यो कुराहरू पनि हामी अहिले अग्रिम सूचना गर्न चाहन्छौँ। इसाईहरूले सकेसम्म आफ्नो ज्यान दिन तयार छन् तर युद्ध गर्न तयार छैनन्। कसैले आएर मार्छ भने मर्न तयार छौँ, तर अरूले भने जस्तो हामी पनि मर्न र मार्न तयार छौँ हामी भन्न सक्दैनौँ। किनभने हामी सबै मानिसलाई प्रेम गर्छौँ, सबै मान्छेलाई हामी आदर गर्छौँ, तर व्यक्तिगत अपराधहरूलाई तह लगाउनको निम्ति त कानुन छ नि। हिजो एउटा चाहिँ इसाईले प्रार्थना गर्दाखेरि चाहिँ तपाईँको जेलमा बस्नु पर्यो, धरोटी तिर्नु पर्यो, अनि आज खुल्लम खुल्ला चाहिँ मान्छे मार्छु म हैन, बुद्ध पुरुष भन्ने मान्छेको यो चाहिँ अमृत आर्य भन्ने चाहिँ तपाईँको युट्युब च्यानलमा गएर हेर्नुभयो भने बुद्ध पुरुष भन्ने साथीले चाहिँ त्यहाँ अभिव्यक्ति दिनुभएको छ, म डाइरेक्ट अब मारिदिन्छु, मान्छे म मार्छु, म भेटेँ नि मार्छु भन्नुभएको छ। कि त उहाँ मानसिक रूपमा चाहिँ अस्वस्थ हुनुभएको हो भने राज्यले उहाँलाई गिरफ्तार गरेर नियन्त्रणमा लिएर उहाँको औषधि उपचार गर्नु पर्यो। यदि होइन उहाँले नियतवश साँच्चीकै उहाँले त्यो कुरा भन्नुभएको छ भने त्यो भिडियो सार्वजनिक भइसकेको छ। मैले च्यानलको नाम पनि भनिसकेको छु, युट्युबको नाम पनि भनेको छु, व्यक्तिको नाम पनि भनेको छु। अब हामीले नै के कारवाही गर्ने त होइन नि त, किनभने इसाईहरूले कारवाही गर्ने होइन, इसाईहरूले त यो राज्यलाई सल्लाह दिने हो। भोलि हामीसँग लड्ने होइनन्, हामीलाई थाहा छ ती कुनै अराजक दुई चारजना व्यक्तिभन्दा बाहिरका मान्छेहरूले इसाईहरू कुन भनेर चिनेका छन्, त्यस कारणले इसाईहरूमाथि आक्रमण गर्दैनन्। जति उक्साए पनि होला, कुनै जाँड भरमा, कुनै चाहिँ तपाईँको चाहिँ कुनै आवेशको भरमा केही लठेत युवाहरूले चाहिँ तपाईँको काहीँ चाहिँ नि आक्रमण गर्ने सोच बनाउनु, योजना बनाउनु बेग्लै कुरा हो। तर स्वस्थ मनस्थिति भएको एउटा चाहिँ धर्मप्रति आस्था राख्ने, चाहे हिन्दू होस्, चाहे चाहिँ बुद्धिस्ट होस्, चाहे चाहिँ किराँत होस्, कुनै पनि धर्मका मान्छेले इसाईहरूमाथि चाहिँ आक्रमण गर्दैनन्। किनभने गर्थे भने चाहिँ तपाईँको हिजोका
धेरै अवस्थाहरू गर्थे। किन भन्दाखेरि उनीहरूले बुझेका छन् इसाईहरू भनेको शान्ति चाहन्छन्, प्रेम चाहन्छन्, एकतामा बस्न चाहन्छन्, समृद्धि चाहन्छन्, विकास चाहन्छन्, व्यक्तिगत उन्नति चाहन्छन् र राष्ट्रप्रति चाहिँ यिनीहरू इमान्दार हुन्छन् भन्ने बुझेका छन्। यी यस्ता चाहिँ के अरे ज्ञानेन्द्र साई जस्ता 2-4 मान्छेले चाहँदैमा यहाँ चाहिँ तपाईँको केही हुनेवाला छैन। तर यति कुरा चाहिँ हामी राज्यलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। यस्तै अवस्थामा छाडा छोडिराख्ने हो भने चाहिँ भोलि यहाँ हामी त देख्छौँ मङ्गोलहरू यहाँ अनुहारका आधारमा चाहिँ लडाइँ हुन्छ। त्यसो भए हाम्रो अनुहार हेर्दाखेरि मान्छेले आर्य भन्लान्, अनि मङ्गोलहरूले चाहिँ भोलि हामी आस्था के हो उनीहरूले हेर्दैनन्, आज जातका आधारमा मात्रै उनीहरूले चाहिँ प्रहार गर्छन्। त्यस कारणले भोलि म त इसाई हुँ, म तिम्रो पक्षमा छु भन्ने चाहिँ नि अवसर पनि नदेलान्। मङ्गोलहरूले चाहिँ तपाईँको भेट्ने बित्तिकै आर्यहरूमाथि आक्रमण गर्लान्, खसहरूमाथि आक्रमण गर्लान्, अनि खस आर्यहरूले पनि चाहिँ मङ्गोलमाथि आक्रमण गर्ने यस्तो खालको कुरा पनि कायम हुनसक्छ। त्यस कारणले चाहिँ यो त राज्यलाई हुन आउने भोलि चाहिँ सम्भावित यस्ता दुर्घटना हुँदैछन्। तपाईँहरूले तुरुन्तभन्दा तुरुन्त यिनीहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्नुहोस् है, अथवा सम्झाएर बुझाएर पठाउनुहोस् होइन। तपाईँको कानुन अनुसार नै कारवाही गर्ने हो भने त यो चाहिँ जुन झुटो अफवाह फैलाएर इसाई आस्थामाथि चाहिँ तपाईँको जुन प्रहार गर्ने काम भएको छ, यसलाई त नेपालको मुलुकी ऐन, मुलुकी अपराध संहिता ऐनले चाहिँ 2074 को चाहिँ यो भाग 1 को चाहिँ परिच्छेद 9 को दफा 156 को उपदफा 1 र 2 अनुसार त यिनीहरूलाई के हुन्छ 2 वर्षसम्म कैद हुन्छ र है अथवा भनेको छैन, अथवा भनेको छैन र 20,000 जरिवाना हुन्छ। न्यूनतम त्यो कानुनी आधार छ। अर्को चाहिँ आधार के छ त भन्दाखेरि यो चाहिँ नि के अरे यो मुलुकी ऐनमै व्यवस्था भएको अर्को कानुन पनि के छ नि साइबर क्राइम पनि लाग्दछ। साइबर क्राइम भनेको विद्युतीय अपराध हो। आज विद्युतीय माध्यम चाहिँ प्रयोग गरेर आज चाहिँ तपाईँको यो विभिन्न प्रकारका अभिव्यक्तिहरू दिएको छ। यसमा न्यूनतम पनि यो कानुन अन्तर्गत हामीले कारवाही गर्ने हो भने न्यूनतम पनि अहिले यी व्यक्तिहरूलाई अघि मैले भनेका मान्छेहरूका निम्ति अहिले हामीले साँच्चीकै चाहिँ राज्यले चाहने हो भने यो कुनै उजुरी पनि नलिकन उनीहरूलाई जहाँ छन् त्यहीँबाट पक्रेर 5 वर्षसम्म जेल हाल्न सक्ने र 1 लाखसम्म चाहिँ जरिमाना गर्न सक्ने यो त राज्यले कानुन बनाएको छ नि त। आज कम्तीमा ती व्यक्तिहरूलाई नियन्त्रण गरेर त्यो काम गर्न सक्दैन भने होइन हाम्रो त भन्नु केही पनि छैन। कुनै इसाईहरूलाई छुएर देखाओस् भोलि यो चुनौती छ। ज्ञानेन्द्र साई मात्रै होइन जो अभियान त भनेर आएको छ, किनभने इसाईहरूले पनि यदि होली वार लड्नु पर्यो भने क्रुसेडहरू धेरै ठाउँ भएका छन्। किनभने तपाईँको सबै हामी जस्तै चाहिँ एउटा बौद्धिक हामी जस्तै बुझेका अथवा पास्टर अगुवा भएकै हुन्छन् भन्ने छैन। आज मान्छेहरूको भावनामा जब चोट पुगिसकेपछि सर्वसाधारण विश्वासीहरूले भोलि ज्ञानेन्द्र साई जस्ता मान्छेलाई ठाउँमा पक्रेर चाहिँ तपाईँको कारवाही गर्न थाल्यो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ? हामी कदापि पनि लिँदैनौँ। किनभने त्यो चाहिँ व्यक्तिगत मामलामा जान्छ। किनभने मान्छेको व्यक्तिगत आस्था र भावनामा चोट पुगेपछि येशूको नाममा भन्दै मान्छेले कुट्न थाल्छन् भोलि, अनि त्यसको जिम्मेवारी चाहिँ तपाईँको नेपाल क्रिस्चियन पत्रकार सङ्घ, राष्ट्रिय चाहिँ क्रिस्चियन महासङ्घ, एनसिएस जस्ता संस्थाहरूले हामीले लिएर सम्भव हुन्छ? हुँदैन। त्यस कारणले हामी भन्दैछौँ दाजुभाइहरू एकदम संयमित हौँ। यस्ता कुरामा हाम्रा मान्छेहरू त आगो भइसकेका छन्, तर आज हामीले बाइबलको वचनबाट उहाँहरूलाई मत्थर बनाइरहेका छौँ। आज त तपाईँको आगोबाट निस्किसकेका छन्, तर हामीले आज उनीहरूलाई घिउ थप्ने काम गर्ने हो भने नेपालमा के हुन्छ त्यो कुरा उहाँहरूले अनुमान गर्न पर्दैन। किनभने उहाँहरूले आह्वान गर्दाखेरि 500 जना मान्छे सडकमा निकाल्न सक्नुहुन्न। हामीले हेरेका छौँ उहाँका अभियानहरू। तपाईँको यहीँ इटहरीमा चाहिँ तपाईँको चाहिँ के अरे श्रीनिवासले चाहिँ तपाईँको यहाँ विभिन्न प्रोपागान्डा फन्डाहरू मचाउँदाखेरि हामीले हेऱ्यौँ 100-150 जना मान्छेहरू चाहिँ हातमा खुला र तरबार लिएर हिँड्न नसक्ने अवस्थामा पनि हामीले त्यहाँनिर देख्यौँ। तर राज्यलाई यो ठाडो चुनौती दिएका छन् केही व्यक्तिहरूले र हामीले प्रार्थना गऱ्यौँ। हामीले अहिलेसम्म गुनासो पनि गरेका छैनौँ। राज्यलाई हामीले यो गुनासो पनि होइन, यो साँच्चै हामी सल्लाह मात्रै हो। किनभने राज्य सञ्चालन गर्ने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूमाथि पनि त्यस्तो सङ्कट आइपर्दैछ, समयमा तपाईँहरू चाहिँ होसियारी हुनुहोस् है भनेर आज इसाईहरूले सामान्य सरसल्लाह दिएको हो, सुझाव दिएको हो। हामी आफैले उसलाई कारवाही गर्ने हामीसँग कुनै त्यस्तो निकाय पनि छैन र हामी त्यस्तो गर्दैनौँ। हामी आधिकारिक निकाय पनि होइन, कानुनलाई हातमा लिने वा त्यस्तो भड्काउलो अभिव्यक्ति दिने हामी एकदम समिति छौँ र सबै धर्मलाई हामी त्यत्तिकै नै आदर इज्जत गर्छौँ। अन्तिममा छौँ हामी, भिडियो पनि लामो भइरहेको छ, अन्तिममा के भन्नुहुन्छ? दुईतर्फी एउटा आग्रह छ। पहिलो त म हाम्रो संसारभरि जसरी अहिले नेपाली इसाईहरूले यो चाहिँ ज्ञानेन्द्र साईको अभिव्यक्तिप्रति चाहिँ जुन खालको आफ्नो असन्तुष्ट राख्नुभयो, यो असन्तुष्ट राख्दाखेरि हामी सभ्य भाषामा राखौँ, शिष्ट किसिमले राखौँ र उनीहरूलाई सम्झना यो याद होस् कि मैले यत्रो धेरै गल्ती गर्दाखेरि पनि, यत्रो उनीहरूको भावनामा चोट पुर्याउँदाखेरि पनि मलाई चाहिँ भौतिक रूपमा आक्रमण गरेनन्, मलाई चाहिँ यिनीहरूले साँच्चीकै माया गरेर यो सुझावहरू दिए, धन्यवाद छ भनेर ज्ञानेन्द्र साई प्रभुमा आउन सकोस्।
त्यसै गरेर अभिषेक जोशी चाहिँ प्रभुमा आउन सकोस् र अहिले जसरी पनि यो ठुला ठुला चाहिँ अभियान सञ्चालन गर्छौँ भनेर येशू ख्रीष्टको बदनाम गर्ने मानिसहरूको निम्ति सम्पूर्ण विश्वासीहरूले आफ्नो ठाउँमा बसेर कम्तीमा 1 मिनेट 2 मिनेट चाहिँ हामीले प्रार्थना गरौँ यी मानिसहरू प्रभुमा आउन् र भोलि हामी जस्तै चाहिँ यिनीहरू प्रभुको महिमाको निम्ति सार्वजनिक ठाउँमा आएर यसरी नै एउटा गवाही र अभिव्यक्ति दिन सकुन् भनेर पहिलो प्रार्थना गरौँ र हामीले हाम्रा सम्पूर्ण इसाईहरूलाई हामी नबोल्नुहोस् धेरैले नबोल्नुहोस् पनि भन्छौँ किनभने यो कुरा जथाभावी बोल्दाखेरि कहिलेकाहीँ होइन त्यसले चाहिँ हानि पनि गर्न सक्छ त्यसकारण जथाभावी नबोल्नुहोस् होइन यो भाइरल हुनको निम्ति हाइलाइट हुनको निम्ति अथवा चाहिँ आफू पपुलर हुनको निम्ति कहिल्यै पनि त्यो कोसिस नगर्नुहोस् हामी के गर्नुपर्छ यसलाई निष्कर्षमा र निचोडमा पुर्याउँछौँ योभन्दा धेरै ठुला काण्डहरू पनि हामीले एउटा निष्कर्षमा पुर्याइसकेको हुनाले यो ठुलो विषय होइन हाम्रो निम्ति तर आज चाहिँ यसको हामीले जवाफ दिइसकेका छौँ त्यस कारणले धैर्यता गरिदिनुहोस् सम्पूर्ण इसाई परिवारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईहरू आफ्नो ठाउँमा बसेर आफ्नो कर्तव्य पुरा गर्नुहोस् यो विषयलाई त्यति धेरै चाहिँ एउटा अब के नै होला जस्तो गरेर नआइदिनुहोस् यसलाई समस्याको समाधान गर्छौँ भन्न चाहन्छु पहिलो हाम्रो इसाई समुदाय इसाई परिवारलाई र दोस्रो कुरा चाहिँ हाम्रो जुन बाहिर सेकुलर रूपमा चाहिँ यसरी यो जुन ढङ्गले आइरहेको छ म कृपया गरेर पहिलो कुरा हिन्दू धर्ममा आस्था राख्ने त आज मेरो बुवा पनि हुनुहुन्छ मेरो चाहिँ मामा पनि हुनुहुन्छ मेरा छिमेकीहरू हुनुहुन्छ मेरो साथीभाइ हुनुहुन्छ त्यसकारणले यो धार्मिक युद्धको कुरा गर्ने धार्मिक लडाइँ गर्ने कुरा चाहिँ जुन छन् त्यस्ता व्यक्तिहरूलाई कहिले पनि उहाँहरूले सपोर्ट गर्नुहुन्न हामी चाहिँ नि एउटा परिवारभित्र मिलेर बसेका छौँ आस्थाको कुरा बिस्तारै बिस्तारै यो चाहिँ परिवर्तन हुने कुरा हो त्यसकारणले गर्दाखेरि तपाईँलाई मन लाग्छ तपाईँ इसाई हुनुहोस् मन लाग्दैन तपाईँ हिन्दू नै रहनुहोस् त तपाईँको व्यक्तिगत स्वतन्त्रता छ त्यसकारणले यो ज्ञानेन्द्र साई लगायतको अभिव्यक्तिलाई धार्मिक अभिव्यक्ति भनेर नलिदिनु होला र हामीले अहिले भन्थ्यौँ भने त हिन्दू धर्मका विरुद्धमा हामी आउँथ्यौँ होला हामी कुराहरू गर्थ्यौँ होला कृपया यो हाम्रो धार्मिक चाहिँ नि अन्तर्विरोध चाहिँ अथवा धार्मिक विरोध चाहिँ गर्नको निम्ति हामी आइरहेका छैनौँ ज्ञानेन्द्र साईले आज जुन धर्मको नाममा चाहिँ अथवा चाहिँ यो राष्ट्रियताको मुद्दालाई उठाउने क्रममा चाहिँ आज एउटा धार्मिक समुदायमाथि गरेको चाहिँ जुन कटाक्ष छ जुन प्रहार छ त्यसलाई मात्रै हामीले एउटा चाहिँ होसियार गराएको उसलाई सजग गराएको र तपाईँहरूले पनि ज्ञानेन्द्र साईलाई फोन हुनेले फोन गरिदिनुहोस् ज्ञानेन्द्र साई तिमीले माफ माग यस्तो काम नगर होइन तपाईँको चाहिँ उनका शुभचिन्तक साथीहरू फेसबुक इन्स्टाग्राम युट्युब के चलाउँछ उसले केबाट सम्पर्क हुन्छ मेसेन्जर कम्तीमा ज्ञानेन्द्र साईलाई ठिक सल्लाह दिनुहोस् किनभने आउने दिनमा ज्ञानेन्द्र साई चाहिन्छ नेपालको निम्ति चाहिने व्यक्ति हो तर उसले आफूलाई परिवर्तन गरेर आउन सकोस् यो कुरामा चाहिँ सम्पूर्ण हाम्रो सञ्चार माध्यमहरू सम्पूर्ण चाहिँ तपाईँको अग्रजहरू सबैले चाहिँ यो दिशामा चाहिँ हामी भूमिका खेलौँ र नेपाली समाज हाम्रो राष्ट्रियता जसरी हिजो चाहिँ तपाईँको एउटा मजबुत र बलियो ढङ्गले हामी आइरहेका छौँ तपाईँले देख्नुहुन्छ आन्तरिक कलह आन्तरिक विवाद अथवा चाहिँ तपाईँको सिद्धान्तको हिसाबमा विचारको हिसाबमा राजनीतिको हिसाबमा विभिन्न प्रकारले यो राष्ट्रिय हिसाबमा चाहिँ मान्छेहरू फरक आस्था र फरक ढङ्गले लागिरहँदाखेरि पनि जब राष्ट्रियताको सवाल आउँछ तब हामी एक ठाउँमा हुने चाहिँ हाम्रो यो परम्परा छ यो परम्परा चाहिँ तपाईँको अन्य मानिसहरूले पनि त गर्छन् भने झन् हामी त एउटा इसाई हामी नेपाली इसाई हामी विदेशी इसाई होइन यो फेरि म भन्न चाहन्छु हामी नेपाली इसाईहरू हामी नेपाललाई असाध्यै माया गर्छौँ किनभने हाम्रो यो मातृभूमि हो हामी कहीँ विदेशमा जन्मेर हामी आएका छैनौँ मेरो चाहिँ 18 पुस्ता 20 पुस्ता यही ठाउँमा चाहिँ जन्मेर हुर्केर आएर आइरहेको छ भने यो चाहिँ लामो समयसम्म हामी बसेका मान्छेहरू कोही आयातित छैनौँ कोही शरणार्थी छैनौँ कोही चाहिँ तपाईँको यो भित्री अथवा मूलवासी यो जे भने पनि हिजो इतिहासका कुराहरू हुन् आज हामी आएर सबै नेपाली हौँ भन्ने भावना हामीले चाहिँ विकास गरौँ आस्था हाम्रो सबैको व्यक्तिगत स्वतन्त्रता हो र व्यक्तिगत स्वतन्त्रता र आस्थामाथि कसैले पनि खेलवाड नगरौँ भावनामा कसैले पनि चोट नपुर्याउँ र सबै हामी एकताबद्धबाट अगाडि बढौँ र विशेष गरेर म यो अन्त्यमा के भन्न चाहन्छु भने कोभिड-19 को प्रभावलाई हामी सबै मिलेर चाहिँ यसलाई जित्न आवश्यकता छ आज मुलुक चाहिँ एकातिर बगिरहेको छ हाम्रो धार चाहिँ अर्कोतिर परिवर्तन भइरहेको छ यो ठिक ठाउँमा चाहिँ हामी आएर हामी राष्ट्रिय बहस गरौँ हाम्रो चाहिँ तपाईँको मुलुकलाई समृद्धि कसरी बनाउन सकिन्छ उन्नति कसरी गर्न सकिन्छ होइन अहिले चाहिँ रोगसँग हामी कसरी जुझ्न सक्छौँ त्यतातिर हाम्रो बहस केन्द्रित गरौँ तर केही यस्ता चाहिँ जो अशिष्ट असभ्य अराजक चाहिँ व्यक्तित्वहरूबाट जुन प्रहार भइरहेको छ तत्कालभन्दा तत्काललाई ठिक ढङ्गमा ल्याउनको निम्ति राज्यले अब हामीले माग गरे जस्तो कानुनमा भए जस्तो गर्न सक्दैन भने पनि सम्झाउने कोसिस र कष्ट चाहिँ गरोस् यो चाहिँ गृहमन्त्री अहिले चाहिँ रामबहादुर थापा बादल हुनुहुन्छ कम्तीमा उहाँले यो धर्मनिरपेक्षता ल्याउनको निम्ति धेरै ठुलो सङ्घर्ष गरेर आउनुभएको व्यक्ति हो गृह मन्त्रालय अन्तर्गत नेपाल सरकारका अथवा चाहिँ नेपाल प्रहरीका मातहतमा जाँदा हुनुहुन्छ ज्ञानेन्द्र साईलाई प्लिज एकपल्ट तपाईँहरूले सम्झाइदिनुहोस् यो चाहिँ यो स्थिति नआओस् भोलिको भयावह स्थिति नआओस्
यही म आग्रह र अनुरोध गर्न चाहन्छु। हुन्छ, तपाईँको यो बहुमूल्य विचार अनि यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। जय मसी। जय मसी।